सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, माननीय मन्त्रीगण, विशिष्ट अतिथिहरू, सञ्चारकर्मी तथा यस समारोहमा उपस्थित समस्त महिला तथा सज्जनवृन्द, गणतन्त्र दिवस 2074 को उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। नेपाली जनताको दशकौँ लामो सङ्घर्षबाट देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ। गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको सम्झनालाई चिरस्थायी बनाउन नेपाल सरकारले प्रत्येक वर्ष जेठ 15 गतेलाई गणतन्त्र दिवसको रूपमा मनाउँदै आइरहेको तथ्य यहाँहरू सबैमा विदितै छ। यस अवसरमा म सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि आफ्नो ज्यानको आहुति दिने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। बेपत्ता घाइते अपाङ्ग योद्धाहरूमा उच्च सम्मान व्यक्त गर्दछु। साथै जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेसी आदिवासी जनजाति र विभिन्न समुदायका सङ्घर्षमा सहभागी सबैप्रति आभार प्रकट गर्दछु। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने सन्दर्भमा राज्य पुनर्संरचनाको महत्त्वपूर्ण आयाम स्थानीय तहको पुनर्संरचना हो। यस क्रममा जनताले दैनिक रूपमा देख्न र अनुभव गर्न सक्ने स्थानीय तहको पहिलो चरणको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा व्यापक जनसहभागितासहित गत वैशाख 31 गते सम्पन्न भएको छ। यस ऐतिहासिक चुनावमा सक्रिय रूपमा भाग लिई आफ्नो सार्वभौम मताधिकारको प्रयोग गर्ने सम्पूर्ण मतदाताहरूमा हार्दिक बधाई र धन्यवाद व्यक्त गर्दछु। निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूमा नेपाल सरकार र मेरो व्यक्तिगत तर्फबाट बधाई एवं सफल कार्यकालका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। संविधान कार्यान्वयन गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न निर्वाचनका अतिरिक्त संविधान बमोजिम विभिन्न कानुनहरूको निर्माण गर्ने तथा भइरहेका कानुनहरूमा समय सापेक्ष सुधार गर्ने विषयलाई सरकारले उच्च प्राथमिकता दिई 40 भन्दा बढी कानुनहरू तर्जुमा गरिसकिएको छ भने 45 वटा विधेयक व्यवस्थापिका संसदमा विचाराधीन छन्। यसबाट स्थानीय तह, प्रदेश तथा सङ्घीय व्यवस्थापिकाको निर्वाचन पश्चात संविधान कार्यान्वयनको लागि महत्त्वपूर्ण आधारशिला निर्माण भई संविधानले प्रत्याभूत गरेका उपलब्धिहरू संस्थागत हुने मेरो विश्वास छ। स्थानीय तहको प्रथम चरणको निर्वाचन सम्पन्न भइसकेको अवस्थामा प्रदेश तथा सङ्घीय संसदको निर्वाचन गर्नका लागि आवश्यक पर्ने कानुनी पूर्वाधारहरू तय भइसकेका छन् र बाँकी केही कानुनको विधेयक तर्जुमा गरी व्यवस्थापिका संसदमा पेश गर्न सरकार लागिरहेको छ। संविधान बमोजिम उच्च अदालतको स्थापना भई न्याय प्रशासन, सङ्घीय न्याय सेवा आयोग तथा न्याय परिषद सम्बन्धी कानुनहरू लागू भइसकेका छन्। साथै संविधानले व्यवस्था गरेका नयाँ संवैधानिक आयोगहरू गठन गर्न आवश्यक विधेयकहरू तयार गरी व्यवस्थापिका संसदमा पेश गरिएको छ। संविधान बमोजिम निर्माण गर्नुपर्ने कानुनहरूको प्राथमिकीकरण गरी कार्ययोजना बनाई काम अघि बढाइएको हुँदा व्यवस्थापिका संसदमा विधेयक पेश गर्ने कार्यलाई नयाँ बन्ने सरकारले पनि अझ प्रभावकारी रूपमा गति दिनेछ भन्ने मेरो विश्वास छ। कानुनी प्रशासनिक पूर्वाधारको उपयोग गर्दै गणतन्त्रलाई संस्थागत गरी आम जनताको जीवनमा गुणस्तरीय परिवर्तन ल्याउनु हाम्रो आधारभूत कार्यभार हो। यसका लागि राजनैतिक अधिकार प्राप्तिपछि दिगो विकासको लक्ष्य हासिल गर्न सबै वर्ग, क्षेत्र, लिङ्ग र जात जातिको समावेशी विकास प्रमुख लक्ष्य हुनुपर्दछ। सुशासन, आधुनिक बस्ती विकास, नैतिक, भौतिक र प्राविधिक शिक्षामा जोड, जनउत्तरदायी नेतृत्व र शासन प्रणाली हाम्रा प्राथमिकता हुन्। सकारात्मक सोचसहित विश्व मानचित्रमा नेपालको समृद्धि र प्रतिष्ठाको अभिवृद्धि गर्न अहोरात र क्रियाशील रहनु हाम्रो प्रतिबद्धता हो। लामो र ऐतिहासिक सङ्घर्षको बलमा हासिल गरिएको गणतन्त्रले राजनीतिक तहमा ठुलै उथलपुथल अवश्य ल्याएको छ, तर
जनताको जीवनमा भने राजनैतिक परिवर्तनले अझै गुणात्मक अन्तर ल्याउन सकेको छैन। जबसम्म राजनैतिक परिवर्तनले जनताको दैनिक जीवन र राष्ट्रको समृद्धिमा प्रत्यक्ष प्रभाव पार्दैन, तबसम्म राजनैतिक परिवर्तन स्वयं दिगो र संस्थागत हुन पनि सक्दैन। स्थानीय तहको निर्वाचनपछि देशमा राजनीतिक स्थिरताको ढोका मात्र खुल्ने छैन, अपितु आर्थिक समृद्धि र जनताको जीवनमा सकारात्मक परिवर्तनको नयाँ यात्रा समेत प्रारम्भ गर्नेछ। दोस्रो चरणको स्थानीय तहको निर्वाचनपछि तल्लो तहमा जनप्रतिनिधिहरूले कार्यभार सम्हाल्नेछन्। यसले नेपालको राजनीतिक स्थिरता र विकासको क्षेत्रमा एउटा नयाँ फड्को मार्नेछ भन्ने मेरो गहिरो विश्वास रहेको छ। मेरो नेतृत्वमा सरकार गठन भएदेखि आजको दिनसम्म आइपुग्दा स्थानीय तहको व्यवस्थासहित पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। राजनीतिक दलहरू बिचको तिक्ततापूर्ण सम्बन्ध क्रमशः राजनीतिक सहमति र सहकार्यमा बदलिँदै गएको छ। भूकम्पले पुनर्निर्माणको क्षेत्रमा पीडितहरूलाई प्रदान गरी भूकम्पको पुनर्निर्माणको सन्दर्भमा पीडितहरूलाई प्रदान गरिएको अनुदानमा वृद्धि मात्रै गरिएको छैन, निजी आवास निर्माणको कामले पनि गति लिएको छ। देशको राष्ट्रिय अर्थतन्त्र प्रगतिको दिशामा छ। 7.5% आर्थिक वृद्धि दर, मूल्य वृद्धि नियन्त्रण, विकास आयोजनाहरूमा हासिल गरिएको प्रगति, लोड सेडिङको अन्त्य र उज्यालो युगको प्रारम्भ, सन्तुलित विदेश नीति र छिमेकीहरूसँगको सम्बन्धमा आएको न्यानोपन, विदेशमा बस्ने नेपालीहरूको हितका निम्ति गरिएका राजनैतिक, कूटनैतिक र व्यवस्थापकीय सुधार जस्ता उपलब्धिहरूले देशमा आशाको र आत्मविश्वासको नयाँ सन्देश प्रवाह गरेको छ। उल्लेखित उपलब्धिहरूलाई संस्थागत गर्दै राष्ट्रको समृद्धि र जनताको जीवनमा गुणात्मक परिवर्तन ल्याउनु हाम्रो राष्ट्रिय कार्यभार हो। गणतन्त्र दिवसले हामी सबैलाई राष्ट्रिय सहमतिका आधारमा उल्लेखित कार्यभार पुरा गर्न थप जिम्मेवार र संकल्पबद्ध गराउनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। म यस अवसरमा 7 मार्च 2074 भित्र बाँकी रहेको स्थानीय तह, प्रदेश र सङ्घीय संसदको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक कार्यभार नयाँ बन्ने सरकारले पुरा गर्ने नै छ। साथै पहिलो चरणको निर्वाचनमा जस्तै सम्पूर्ण राजनीतिक दल, राष्ट्रसेवक कर्मचारी, सुरक्षा निकाय, निर्वाचन आयोग र आम जनसमुदायले दोस्रो चरणको निर्वाचनलाई पनि उत्सवको रूपमा सम्पन्न गर्न आआफ्नो जिम्मेवारी गहनतापूर्वक पुरा गर्नुहुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। अन्त्यमा गणतन्त्र दिवस 2074 यस अवसरले हामी सबैलाई एकताबद्ध भई अगाडि बढ्न प्रेरित गरोस् भन्ने अपेक्षाका साथ देशभित्र र बाहिर रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा पुनः हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। धन्यवाद। अब यो समारोह पनि यही समापन भएको घोषणा गर्दछु।